जय श्री कृष्ण। श्रीमद् भगवद गीता अध्याय 1 श्लोक 36। पूर्व श्लोकमा अर्जुनले तीनों लोकको राज्य सुम्पिए पनि मैले आफ्नो स्वजन समुदायलाई मार्न चाहदिनँ भनेर भनेका थिए। अर्जुनले आफ्नो स्वजन समुदायलाई मार्दा लाभको अभाव र पापको सम्भावना छ भनेर भन्दै आफ्नो कुरालाई यस प्रकार स्पष्ट गर्दछन्। निहत्य धार्त राष्ट्रान् का प्रीति स्याज जनार्दन पापमेवा श्रेयदस्मान हत्वेताना तथा इनः। अर्जुनले भन्छन्, हे जनार्दन, धृतराष्ट्रको पुत्रहरूलाई मारेर हामीलाई के प्रसन्नता हुनेछ? यिन आततायीहरूलाई मारेर त हामी पापको भोगी मात्र हुनेछौँ। अर्जुनले भन्छन्, हाम्रो विपक्षमा स्थित धृतराष्ट्र पुत्र र उनको साथीलाई मारेर यो लोक र परलोकमा हाम्रो कुनै पनि इच्छाको पूर्ति हुँदैन। जब इच्छाको पूर्ति हुँदैन तब प्रसन्नता कहाँबाट हुन्छ? यही दृष्टिले मैले उनलाई मान्न चाहदिनँ। आततायी भनेको के हो त? वैदिक भनाइअनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। विष खुवाउने, घरमा आगो लगाइदिने, घातक हतियारले आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, अर्काको जग्गा हडप्ने र अर्काकी पत्नी अपहरण गर्ने। यस्ता आततायीहरूलाई तुरन्त मारिदिनु पर्दछ। यस्ता आततायीहरूलाई मार्नले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आततायीहरूलाई मार्न सुहाउँदछ। तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए। त्यसैले उनले ती पापिष्ठहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुन आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। दुर्योधनहरूमा आततायीको सम्पूर्ण लक्षण थिए। जस्तै दुर्योधन पक्षले लाक्ष भवनमा आग लगाएर पाण्डव पक्षलाई मार्नको कोसिस गरे। भीमसेनको भोजनमा विष मिलाइदिए। हातमा शस्त्र लिएर मार्नको लागि तयार थिए। जुवामा छल गरेर पाण्डव पक्षको समस्त धन र सम्पूर्ण राज्यमा आफ्नो अधिकार जमाए र द्रौपदीलाई सभामा लाएर उसको घोर अपमान गरे। यो सबै अवस्थामा अर्जुनले यह कसरी भने कि यिनी आततायीहरूलाई मारेर हामीलाई पाप लाग्नेछ। वेदमा आततायीको सम्बन्धमा यो पनि भनिएको छ कि स यो पापिष्ठतमो यह कुर्यात कुलनाशनम। जसले आफ्नो कुलको नाश गर्दछ वह सबैभन्दा बढी पापी हुन्छ, सबैभन्दा ठुलो पापी हुन्छ भनेर। अर्जुनले यो वाक्यलाई धेरै बलवान सम्झिएर आफ्नो धृतराष्ट्र पुत्र आततायी भए पनि हाम्रो स्वजन समुदाय हो र उहाँहरूलाई मारेर हामीलाई पाप लाग्नेछ, कुनै पनि लाभ हुँदैन। यस्तो अवस्थामा मैले उहाँलाई मार्न चाहदिनँ भनेर आफ्नो तर्क राखेका छन्। अर्जुनले आफ्नो स्वजन समुदायलाई मारेको हानिकारक हो भन्दै अर्को श्लोकमा यस प्रकार भन्छन्, तस्मान्नर्हा वयम हन्तुम धार्तराष्ट्रान् स्वबन्धवान् स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव। अर्जुनले भन्छन्, अतः हे माधव, हाम्रो बन्धुजन, हाम्रो स्वजन धृतराष्ट्रको पुत्रहरूलाई मार्नको लागि हामी योग्य छैनौँ। किनकि आफ्नो कुटुम्बलाई मारेर हामी कसरी सुखी हुनेछौँ? आफ्नो कुटुम्बलाई मारेर यो लोक अथवा परलोक काहीँ पनि थोरै पनि सुख पाइन्छ भन्ने मलाई सम्भावना छैन। त्यही भएर म यो युद्ध गर्न चाहदिनँ। अब यहाँ एउटा प्रश्न उठ्छ कि कुटुम्ब नाशबाट उत्पन्न हुने दोष दुईटै पक्षको लागि बराबर हुन्छ? यदि दुर्योधन पक्षले यो विषयमा चिन्तन नगरिकन युद्धबाट हट्दैनन् भने अर्जुनले यति विचार किन गर्ने भन्दै अर्जुनले यो प्रश्नको उत्तर 2 श्लोकमा दिन्छन्। यद्यप्यतेन पश्यन्ति लोभोपहतचेतसः कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकम् कथं न ज्ञेयमस्माभिः पापादस्मान्निवर्तितुं कुलक्षय कृतं दोषं प्रपश्येद्वीर जनार्दन। यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर हे जनार्दन, कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? यहाँ अर्जुनको कथनको भाव यो हो कि अवश्य दुर्योधनहरूको यह कार्य अत्यन्त अनुचित छ, परन्तु उनीहरूको लागि यस्तो गर्न कोही ठुलो कुरा होइन। किनकि लोभले उनको अन्तःकरणको विवेक नष्ट भ्रष्ट गरिदिएको छ। यही कारणले गर्दाखेरि
कुल नाशले कस्तो कस्तो अनर्थ र दुष्परिणाम हुन्छ उनीहरूले देख्न सकेका छैनन्। न त उनीहरूलाई यो नै थाहा छ कि दुईटै सेनामा एकत्रित स्वजन समुदाय र मित्रहरूको परस्पर दुश्मनी गराएर एक अर्कालाई मार्न कति भयङ्कर पाप हो। तर हामी उनीहरूको जस्तो लोभले अन्धो छैनौँ र कुल नाशले हुने दोषलाई हामी जान्दछौँ। जानी जानी घोर पापमा किन प्रवृत्त हुने? हामीले विचार गरेर यो छोडिदिन पर्छ। अब अर्जुनले कुलको नाशबाट कुन कुन दोष उत्पन्न हुन्छन् यस प्रकार भन्छन्। कुल क्षये प्रणश्यन्ति कुल धर्म सनातना धर्मे नष्टे कुलम कृष्ण धर्मो अभिभवत्युत। कुलको नाशले सनातन कुल धर्म नष्ट हुनेछ। धर्मको नाश भएपछि सम्पूर्ण कुलमा पाप फैलिनेछ। कुल धर्म सनातना भनेको आफ्नो आफ्नो कुलमा शुभ र श्रेष्ठ मर्यादा हुन्छ, जुनबाट सदाचार, शिष्टाचार, इमान्दारी सुरक्षित रहनेछ र कुलको स्त्री पुरुषमा अधर्म पनि प्रवेश हुन सक्दैन। उन शुभ र श्रेष्ठ कुल मर्यादालाई सनातन कुल धर्म भनिनेछ। कुलको नाश भइसकेपछि कुल धर्म जानिने स्त्री पुरुषहरू बुजुर्गहरूको अभाव हुनेछ र जुन बाँकी बचेका हुन्छन् साना बच्चाहरू, स्त्रीहरू, यिनीहरूमा स्वाभाविक यो कुल धर्म नाश हुन्छ। कुल मर्यादा यस्तो परम्परा हो जसको सम्बन्ध समस्त कुटुम्बसँग हुन्छ। जुन कुल या समाजमा चलि आइराखेको शुभ र श्रेष्ठ मर्यादा नष्ट हुन्छन् त्यो कुलका स्त्री पुरुष बच्चाहरू शास्त्रमा भनिएको धर्मको बाटोमा लाग्दैनन् र अधर्मको बाटोमा लाग्छन्। जुन कारणले भनिएको छ धर्मको नाश भएपछि सम्पूर्ण कुलमा पाप फैलिनेछ भनेर। यसरी जब समस्त कुलमा पाप फैलिनेछ तब के हुन्छ? अर्जुनले भन्छन् अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुल स्त्रियः स्त्रीषु दुष्टासु वर्षे जायते वर्षशङ्कर। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृषणीवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। कुल धर्मको नष्ट हुनको साथै कुलका स्त्री पुरुषहरूको समस्त क्रिया अधर्मयुक्त हुन्छन्, जुन कारणले पाप अत्यन्त बढेर पुरै समाजमा फैलिनेछ। पुरै समाजमा यसरी पाप फैलिएपछि स्त्री पुरुषहरूमा कुनै पनि मर्यादाको केही पनि मूल्य रहँदैन। यस्तो अवस्थामा पवित्र सती धर्म जो समाज धर्मको रक्षाको आधार हो उसको कमी हुँदै जान्छ। सतीत्वको महत्त्व हरासी कुलका पवित्र स्त्रीहरूको संयोग विभिन्न वर्णहरूको पुरुषहरूसँग हुँदै जान्छ। भिन्न भिन्न वर्णहरूको मातापिता भएपछि नचाहिने सन्तानहरू उत्पन्न हुन्छन्। अब यस पश्चात वर्णशङ्कर अर्थात् नचाहिने सन्तान उत्पन्न भएपछि के हानि हुन्छ अर्जुनले यस प्रकार भन्छन्। शङ्करो नरकाय व कुलज्ञानं कुलस्य च पतन्ति पित्रो योषाम लुप्तपिण्डोद क्रिया। अर्थात् वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नर्कमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोभ हुनाले नर्कमा खस्दछन्। यो श्लोकको तात्पर्य यो हो कि नर्कमा सकाम कर्मका विधि विधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनु पर्दछ। भगवान विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने भगवान विष्णुलाई अर्पण गरिएको प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृ श्राद्ध गर्न एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेको भक्तले यस्ता कर्महरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्नो सयौं हजारौं पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश स्कन्द 5 अध्यायको 41वां श्लोकमा भनिएको छ कि देवर्षि भूताप्त नृणाम पित्राणाम न किङ्करो नायमृडी च राजन
सर्वात्मना यह शरणम शरणम गतो मुकुन्दम परिहृत्य कर्तम। अर्थात् जो व्यक्ति आफ्ना अरू सबै कर्महरूलाई छाडेर मुक्तिदाता भगवान मुकुन्दका चरणार बिन्दुको शरण परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ, त्यो व्यक्ति देवताहरू, मुनिहरू, ऋषिहरू, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्यहरूप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। अब वर्णशङ्कर कारक दोषबाट के हानि हुन्छ यस प्रकार भन्छन्। दोषय रेतः कुलाग्नानाम वर्णशङ्कर कारकः उत्साधन्ते जाति धर्मा कुल धर्माश शाश्वता। अर्थात् यिनी वर्णशङ्कर कारक दोषले गर्दा कुलघातीको सनातन कुल धर्म तथा जाति धर्म नष्ट हुन्छन्। कुलको नाशले कुल धर्मको नाश, पापको वृद्धिले कुल स्त्रीहरूको दूषित हुने, यिन 4 कारणले गर्दाखेरि वर्णशङ्करहरूको उत्पत्ति हुन्छ। अब कुल धर्म र जाति धर्मको नाशले के हानि हुन्छ यस प्रकार भन्छन्। उत्सन्न कुल धर्माणाम मनुष्याणाम जनार्दन नरके अनियतम वासो भौतित्यनु शुश्रूम। अर्थात् हे जनार्दन, जुन मनुष्यहरूको कुल धर्म नष्ट भइसकेको छ, यस्तो मनुष्यहरूको अनिश्चित कालसम्म नरकमा वास हुन्छ। यस्तो हामी सुन्दै आएका छौँ। यहाँ अर्जुनको तात्पर्य यो हो कि जुन समाजमा जाति धर्म र कुल धर्म नष्ट भइसकेको छ, वहाँका अधर्मी मानिसहरू पापको फलस्वरूप दीर्घकालसम्म नरकमा फसेर भाँतीको यातनाहरू सहन गर्दछन्। यस्तो हामी परम्परादेखि पुरानो समयदेखि सुनि आइरहेका छौँ। अतः हामी कुल नाशको चेष्टा नगरौँ। अब अर्जुनले स्वजन समुदायको वधबाट हुने महान अनर्थको वर्णन गर्दै आफ्नो कृत्यमा शोक प्रकट गर्दै यस प्रकार भन्छन्। अहो बत महत् पापम कर्तुम व्यवस्थिता वयम यद्राज्ये सुख लोभेन हन्तुम स्वजन मुद्धता। अर्थात् अहो कति आश्चर्यको कुरा हो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। यहाँ अहो आश्चर्यलाई दर्शाउँछ र बद महान शोकलाई, यिनी दुईटा शब्दको प्रयोग गरेर अर्जुनले यह भाव देखाउन खोजेका छन् कि हामीहरू जो महान धर्मात्मा र बुद्धिमान मानिन्छ, हामीहरूको लागि यस्तो पाप कर्ममा प्रवृत्त हुन कुनै प्रकारले पनि उचित छैन। तर पनि हामी यस्तो पापको निश्चय गरिसकेका छौँ। यह अत्यन्त आश्चर्य र शोकको कुरा हो। यसरी पश्चाताप गरेर अर्जुनले आफ्नो निर्णय यस प्रकार भन्छन्। यदि माम प्रतिकारम शस्त्रम शस्त्रपाणयः धार्तराष्ट्रारणे अन्युस्तन्मे क्षेमतरम भवेत्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मारुन्, मेरो लागि त्यो कल्याणकारक हुनेछ। यहाँ अर्जुनको तात्पर्य यो हो कि जब युद्धको घोषणा भइसकेपछि पनि मैले शस्त्रको त्याग गर्छु र आफ्नो विपक्षको कुनै क्रियाको उत्तर दिँदिन, कुनै जवाब दिन्न, तब सम्भव छ कि उहाँहरू पनि युद्ध गर्दैनन्। यसरी समस्त आत्मीयजनको रक्षा हुनेछ। परन्तु यसको विपरीत मेरो विपक्षले मलाई शस्त्रहीन देखेर मलाई मारे भने पनि त्यस्तो मृत्यु मेरो लागि कल्याणकारक हुनेछ, किनकि यसरी मरे भने पनि म कुलघातक जस्तो भयानक पापबाट बच्नेछु र आफ्नो स्वजन समुदायको रक्षा हुनेछ। सँगसँगै कुल रक्षा जनित महान पुण्य कर्मबाट परमपदको प्राप्ति पनि मेरो लागि सजिलो हुन्छ। भगवान श्रीकृष्ण समक्ष आफ्नो स्थितिको वर्णन गरेपछि अर्जुनले के गरे? यसको जवाबमा सञ्जयले भन्छन्, एवं मुक्त्वार्जुन सङ्ख्ये रथोपस्थ उपाविशत विसृज्य शशरम चापम शोक संविघ्न मानसः। अर्थात् युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउने योग्य हुन्छन्। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण
सम्बन्धी पहिलो अध्याय भक्ति वेदान्त तात्पर्य समाप्त भयो।